जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 242औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिबाट। सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा यही कार्तिक 15 गते विशेष समारोहको आयोजना गरी 13औं सशस्त्र प्रहरी दिवस 2070 भव्यताका साथ मनाइयो। प्रस्तुत छ वार्षिकोत्सव सम्बन्धी एक रिपोर्ट। जन्मदिन सबैलाई प्यारो हुन्छ अनि आफ्नो जन्मदिन भव्यताका साथ मनाउने चाहना पनि सबैलाई हुन्छ। सन्दर्भ जोडौं यही कार्तिक 15 गते सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा विशेष समारोहको आयोजना गरी 13औं सशस्त्र प्रहरी दिवस 2070 भव्यतापूर्वक मनाइयो। सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा आयोजित सन्ध्याकालीन विशेष समारोहमा प्रमुख अतिथिका रूपमा मन्त्री परिषदका सम्माननीय अध्यक्ष खिलराज रेग्मी प्रधान कार्यालय आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी बलको सम्मान गारदद्वारा सलामी अर्पण गरिएको थियो। प्रमुख अतिथि तथा अन्य अतिथिहरूमा सशस्त्र प्रहरी महानिरीक्षक कोष राजवन्त, सशस्त्र प्रहरी परिवार महिला सङ्घीय अध्यक्ष श्रीमती रमावन्त लगायत सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूले सशस्त्र प्रहरी दिवस विशेषाङ्क र कार्यक्रम पुस्तिका प्रदान गर्नुभए पश्चात राष्ट्रिय गानका साथ समारोह शुभारम्भ भएको थियो। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। विशेष समारोहमा मन्त्री परिषदका सम्माननीय अध्यक्ष खिलराज रेग्मीले यस वर्ष उत्कृष्ट हुन सफल सशस्त्र प्रहरी बल मनोकामना गण भानुलाई रनिङ अवार्ड प्रदान गर्नुका साथै सिमरिक एयरका सञ्चालक एवं वरिष्ठ क्याप्टेन रामेश्वर थापालाई दोसल्ला उडाई कदर पत्रले सम्मानित गर्नुभएको थियो। सशस्त्र प्रहरी बल मनोकामना गणका गणपति सशस्त्र प्रहरी परीक्षक शैलेन्द्र भण्डारी उक्त गणका सकल दर्जाको प्रतिनिधित्व गर्नुहुँदै अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। गम्भीर घाइते भएका सशस्त्र प्रहरी कर्मचारीहरूलाई शीघ्र स्वास्थ्य उपचारका लागि हवाई उपचार गर्नुपर्दा प्रतिकूल भूगोल मौसम र आफ्नो ज्यानको समेत परवाह गर्नु भएन। राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूको जीवन रक्षार्थ हवाई उद्धार गरिनुभई पुर्याउनु भएको विशिष्ट योगदानको मुक्त कण्ठले प्रशंसा गर्दै उहाँलाई यो सम्मान गरिएको हो। सोही अवसरमा उहाँले सशस्त्र प्रहरी बलको 13औं वार्षिकोत्सव प्रतीकका रूपमा रहेको केक काट्नुका साथै सशस्त्र प्रहरी बलका सकल दर्जालाई शुभकामना सन्देश दिनुभएको थियो। शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने कार्यमा सरकारबाट परिचालित भई आम जनसमुदायको हित र सेवालाई उच्च महत्त्व दिँदै विगतमा विभिन्न अवस्थामा सशस्त्र प्रहरीले निर्वाह गरेको भूमिका आगामी दिनमा पनि प्रभावकारी रूपमा अघि बढ्नेछ भन्ने मेरो विश्वास रहेको छ। सशस्त्र प्रहरी बललाई देशको सार्वभौम सत्ता सम्प्रभुताको रक्षार्थ आफ्नो संस्थाको गरिमा कायम राख्दै राष्ट्र र जनताको हितमा कार्य गर्न आजको दिनले अभिप्रेरित गरोस् भन्ने कामना गर्दछु। वर्तमान समयमा नेपाली आवश्यकताको संविधान निर्माण गरी देशलाई राजनीतिक स्थायित्व प्रदान गर्नु हाम्रो प्रमुख जिम्मेवारी बनेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाई शान्तिपूर्ण र विश्वसनीय ढङ्गबाट सम्पन्न गर्न समग्र सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण छ। निर्वाचन सुरक्षाको संवेदनशीलतालाई महसुस गरी सरकारले कानुनी व्यवस्था, स्थापित मान्यता र प्रचलन अनुसार सशस्त्र प्रहरी बललाई सञ्चालन गरेको यहाँहरूलाई जानकारी नै छ।
साथै निर्वाचन कार्यक्रम सञ्चालनका क्रममा हुन सक्ने सम्भावित आपराधिक गतिविधिहरू, सामाजिक सुसम्बन्ध र सद्भावमा प्रतिकूलता सिर्जना गर्न सक्ने अवस्था उत्पन्न हुन सक्ने हिंसा र द्वन्द्व एवं सार्वजनिक तथा निजी सम्पत्तिहरूको नोक्सानी वा हानि गरी सृजना हुन सक्ने अप्रिय स्थितिलाई पूर्वानुमान गरी घटनाहरूलाई निवारणात्मक एवं प्रतिरक्षात्मक रणनीति अवलम्बन गर्न आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुहुन पनि यहाँहरूसँग विशेष आग्रह गर्दछु। लोकतान्त्रिक व्यवस्थामा नागरिक अधिकारलाई संरक्षण गर्नु राज्यको प्रमुख दायित्व हो। त्यसैले शान्ति सुरक्षाको प्रत्याभूति गर्ने तथा कानुन कार्यान्वयन गर्ने सिलसिलामा व्यक्तिको मानवाधिकारको सम्मान गर्नेतर्फ पनि यहाँहरू सजग रहँदै आफ्नो कर्तव्य निर्वाह गर्नुहुन आग्रह गर्दछु। नागरिक अधिकार तथा जनताको जीवधनको सुरक्षा गरी समुदायमा आकर्षण प्राप्त गरेको सशस्त्र प्रहरी बलमा कार्यरत सबै अधिकृत तथा जवानहरू पूर्ण जानकार र सचेत हुनुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूको भूमिकाबाट सरकारले लिएको उद्देश्यमा पूर्ण सफलता प्राप्त हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। सोही अवसरमा माननीय गृहमन्त्री माधव प्रसाद घिमिरेले यस वर्ष उत्कृष्ट हुन सफल सीमा सुरक्षा कार्यालय झापालाई रनिङ अवार्ड प्रदान गर्नुका साथै सशस्त्र प्रहरी बलका सकल दर्जालाई शुभकामना सन्देश दिनुभएको थियो। सीमा सुरक्षा कार्यालय झापाका सकल दर्जाको प्रतिनिधित्व गर्नुहुँदै कार्यालय प्रमुख सशस्त्र प्रहरी उपरीक्षक गणेश बहादुर सङ्गौला उक्त अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। सशस्त्र प्रहरी बलले आफ्नो स्थापनाको छोटो अवधिमै आफ्ना काम कारबाही मार्फत हालसम्मको विकासक्रममा राष्ट्रको एउटा अत्यन्त विश्वासिलो, भरपर्दो र प्रभावकारी सुरक्षा निकायको रूपमा आफूलाई स्थापित गर्न सकेको छ। सुरक्षा चुनौतीको दायरा बढ्दै गएको वर्तमान समयमा समयानुकूल र समय सापेक्ष रूपमा परिचालित भई देश र जनताको अपेक्षा अनुरूपका कार्यहरू गर्न सफलता प्राप्त गर्दै सशस्त्र प्रहरी बल मुलुक र आम नागरिककै आशा र भरोसाको सुरक्षा निकाय बन्न सफल भइसकेको छ। सशस्त्र प्रहरी बलको भूमिका बहुआमिक प्रकृतिको रहेको हुँदा म सशस्त्र प्रहरी बललाई एउटा सामाजिक सुधारक संस्थाको रूपमा पनि हेर्न चाहन्छु, जुन नेपाल सरकारको अपेक्षा पनि हो। सशस्त्र प्रहरीलाई अझै आधुनिक र समय सापेक्ष बनाउनको लागि सूचना प्रविधिको अधिकतम प्रयोग, नयाँ र सान्दर्भिक प्रशिक्षण, विशेषज्ञताको विकास लगायतका विषयहरूमा निरन्तर जोड दिनेछ। यसका लागि आवश्यक पर्ने साधन स्रोतको लागि सरकारको तर्फबाट सदैव सकारात्मक पहल हुनेछ। निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयमुक्त रूपमा सम्पन्न गर्नको लागि हामी सबै शारीरिक, मानसिक तथा समग्र रूपमा समर्पित हुनुपर्ने अवस्था आएको छ। प्रतिकूलतालाई कसरी अनुकूलतामा बदल्ने र निर्वाचनको सुरक्षा प्रबन्ध एवं अन्तर्निकाय समन्वय कसरी सुनिश्चित गर्ने भन्ने सम्बन्धमा यहाँहरूको विशिष्ट अनुभवहरू छन्। यस निर्वाचनमा पनि ती अनुभवहरू उपयोगी सिद्ध हुनेछन् भन्ने हामीलाई विश्वास छ। सन्ध्याकालीन विशेष समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। संगठन प्रमुखको हैसियतमा म प्रण गर्छु कि नेपाली माटोमा अमर सशस्त्र प्रहरीको त्याग र योगदानको मूल्य खेर जाने छैन। संगठनले आफ्नो कार्यक्षेत्रभित्र सुरक्षा कार्यमा सधैँ विशिष्ट योगदान पुर्याइरहनेछ। मुलुक आज दोस्रो संविधान सभा निर्वाचनको सङ्घारमा छ। यस निर्वाचनको क्रममा भरपर्दो सुरक्षा व्यवस्था मिलाउन सशस्त्र प्रहरी बलले आफ्नो सम्पूर्ण तयारी पुरा गरी तैनाथी कायम गरिसकेको छ। आसन्न संविधान सभाको यस निर्वाचनलाई सङ्गठनले एकातिर अवसरका रूपमा लिएको छ भने अर्कोतर्फ चुनौतीको रूपमा लिएर भविष्यमा आइपर्न सक्ने कठिनाइहरूको पूर्वानुमान गर्दै त्यसलाई परास्त गर्न विगतका अनुभवलाई जोस र जागरमा बदल्दै अहोरात्र समर्पित भइसकेको छ। यसै अवसरमा सशस्त्र प्रहरी बलले राज्य र नागरिकले विश्वास गरी प्रदान गरेको यस जिम्मेवारीलाई प्रचलित कानुनको परिधिभित्र रही आफू परिचालित हुने कुनै पनि स्थानमा सुरक्षाको विषयमा कुनै प्रकारको सम्झौता नगरी सङ्गठनलाई प्राप्त सम्पूर्ण जिम्मेवारी त्रुटिरहित ढङ्गले पुरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। सङ्गठनले सशस्त्र प्रहरी कर्मचारीहरूको मनोबललाई उच्च बनाइ राख्न राष्ट्र सेवकहरूको वृत्ति विकास योजना, 3 वर्षीय रणनीतिक योजना तथा साङ्गठनिक पुनर्संरचनाको गृह कार्यलाई अन्तिम चरणमा पुर्याइसकेको छ।
सङ्गठनले हालका दिनहरूमा सङ्ख्यात्मक वृद्धिको साथसाथै गुणात्मक सुधारको नीति अवलम्बन गर्दै हामीले के पायौँ भन्ने भन्दा पनि हामीले के दिन सक्यौँ भन्नेतर्फ ध्यान पुर्याई जनअपेक्षित सुरक्षा प्रदान गर्ने कार्यमा अहोरात्र लागिरहेको बेहोरा निवेदन गर्न चाहन्छु। सन्ध्याकालीन विशेष समारोहमा मन्त्रीगण, विभिन्न राजनैतिक दलका नेताहरू, सुरक्षा अङ्गका प्रमुखहरू तथा नेपाल सरकारका विशिष्ट अधिकृतहरू, कूटनीतिक नियोगका प्रमुखहरू लगायत अन्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरू एवं विज्ञ सञ्चारकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। उक्त अवसरमा सशस्त्र प्रहरी बलका कलाकारहरूद्वारा विविध साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। विविध सांस्कृतिक कार्यक्रमका मूल अंशहरू गतिविधि पश्चात प्रसारण गरिनेछ। दिवसकै अवसर पारी सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तको प्रमुख आतिथ्यमा सोही दिन बिहान प्रभातकालीन विशेष समारोह आयोजना गरिएको थियो। कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा रित तथा पुष्पगुच्छ अर्पणका साथ शुरू भएको प्रभातकालीन विशेष समारोहमा सशस्त्र प्रहरी दिवसको अवसरमा मन्त्री परिषदका सम्माननीय अध्यक्ष माननीय गृहमन्त्री तथा गृह सचिवले दिनुभएको शुभकामना सन्देशहरू सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः ठाकुर मोहन श्रेष्ठ, दुर्जकुमार राई र ऋषभदेव भट्टराईले वाचन गर्नुभएको थियो। शुभकामना। सशस्त्र प्रहरी बल स्थापनाको 13औं वर्षमा प्रवेश गर्न लागेको जानकारी पाउँदा मलाई खुसी लागेको छ। आजको यस अवसरमा राष्ट्र सेवामा कार्यरत रहँदा शहादत प्राप्त गर्नुभएका सशस्त्र प्रहरी कर्मचारीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको परिवारजनप्रति श्रद्धा र सम्मानका साथ हार्दिक सम्वेदना प्रकट गर्दछु। नेपाल सरकारले सशस्त्र प्रहरी बललाई सुम्पेको देशमा शान्ति र व्यवस्था कायम गर्ने, विपद व्यवस्थापन गर्ने, सीमा सुरक्षा र राजस्व गस्ती लगायतका क्षेत्रमा गरेको योगदानको उच्च कदर गर्दै म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। परिवर्तित समयअनुसार राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एक परिपक्व बल सुरक्षा निकायको रूपमा खरो उत्रन सफल हुनेछ भन्ने विश्वासका साथ यस कार्यमा संगठन प्रमुख लगायत सकल दललाई सफलता मिलोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले सशस्त्र प्रहरीहरूको एकमुष्ट 1 वर्षे निर्जीवन बीमा बापतको 1,42,80,312 रुपैयाँ 85 पैसा युनाइटेड इन्सुरेन्स कम्पनीलाई हस्तान्तरण गर्नुभएको थियो। उक्त अवसरमा उहाँले कर्तव्य पालनाको सिलसिलामा विभिन्न घटनामा परि शारीरिक रूपमा अशक्त 7 सशस्त्र प्रहरी कर्मचारीलाई जनही 50,000 सहित कदरपत्र, 2069 सालको प्रवेशिका परीक्षामा उत्कृष्ट अङ्क हासिल गर्ने बहालवाला, अवकाश प्राप्त तथा वीरगति प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूका 28 सन्तति मध्ये उपत्यकामा रहेका 20 सन्ततिलाई जनही 15,000 हजारको छात्रवृत्ति प्रदान गर्नुभएको थियो। उहाँले सोही अवसरमा सशस्त्र प्रहरी बललाई विभिन्न क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जाउलाखेल, यान्सेल नेपाल प्राइभेट लिमिटेड, आइसिआरसी तथा अन्य 4 महानुभावहरूलाई कदरपत्रले सम्मानित गर्नुभएको थियो। खेलकुद प्रतियोगितामा अनुकरणीय सहयोग गर्नुभएका श्री डीएन कायस स्थापना दिवसको यो घडीमा प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले सोही दिन यसै वर्षदेखि हरेक वर्ष उत्कृष्ट कार्य गर्ने राष्ट्र सेवकहरूमध्ये सर्वोत्कृष्ट कार्य गर्ने एकलाई वर्ष जवान घोषणा गर्ने प्रक्रियाको थालनी अनुरूप यस वर्ष वर्ष जवान 2070 घोषणा भएका सशस्त्र प्रहरी जवान शम्भु श्रेष्ठलाई वर्ष जवान 2070 को ब्याज लगाइदिनुभयो।
उहाँले यस वर्ष उत्कृष्ट गुल्म तथा बीओपी हुन सफल पूर्व क्षेत्र स्थित बराहा बाहिनी मातहत सशस्त्र प्रहरी बल म्याङ्लोङ गुल्म तेह्रथुम र सशस्त्र प्रहरी बल डीओपी बरडङ्गा मोरङलाई रनिङ अवार्ड समेत प्रदान गर्नुभएको थियो। सोही अवसरमा उहाँले सशस्त्र प्रहरी बलका उपत्यका स्थित विभिन्न कार्यालयहरूबाट विभिन्न विधामा उत्कृष्ट कार्य गर्ने 32 सशस्त्र प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गर्नुका साथै विभिन्न मितिमा अनिवार्य अवकाश प्राप्त गर्नुभएका 10 सशस्त्र प्रहरी कर्मचारीहरूलाई विदाई तथा प्रशंसापत्र प्रदान गर्नुभएको थियो। प्रभातकालीन विशेष समारोहकै बीच सशस्त्र प्रहरी महानिरीक्षक पन्तले नेपाल पूर्व सशस्त्र प्रहरी संघलाई नगद रु 10 लाखको चेक हस्तान्तरण गर्नुभएको थियो। नेपाल घोषणा गर्न गइरहेको छु, गरेको भन्दा कम भने पक्कै। समारोहमै पूर्व सशस्त्र प्रहरी महानिरीक्षकहरूले प्रधान कार्यालयमा आयोजित विभिन्न आन्तरिक खेलकुद प्रतियोगिताहरूका विजयी खेलाडीहरूलाई पुरस्कृत समेत गर्नुभएको थियो। सोही स्थानले घोषणा गर्न सक्छौं। द्वितीय हुनुभएको थियो आर्टिजन 30+ डबल्स प्रथम। उमेर ढल्कदै जाँदा आज ब्याडमिन्टन तथा एथलेटिक्स महिला 1500 मिटर दौड हुनुभएको थियो सशस्त्र प्रहरी जवान रोशन खड्का। प्रभातकालीन विशेष समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले सकल दर्जालाई वार्षिक उत्सवको अवसर पारी शुभकामना सन्देश दिनुभएको थियो। शुभकामना सन्देशकै क्रममा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले संगठन संख्यात्मक वृद्धिको साथसाथै गुणात्मक सुधारतर्फ अग्रसर भइरहेको उल्लेख गर्नुहुँदै विभिन्न आरोह अवरोहहरू पार गर्दै जनअपेक्षित सुरक्षा प्रदान गर्ने कार्यमा लागि परेको सशस्त्र प्रहरी बल नागरिकमाझ लोकप्रिय हुनुमा कर्तव्य निर्वाहका क्रममा अमरत्व प्राप्त गरेका अमर सशस्त्र प्रहरीहरूको बलिदान, बलका अग्रज तथा आबद्ध राष्ट्र सेवकहरूको सामूहिक प्रयास, लगनशीलता, कर्तव्यनिष्ठा साथै मानव अधिकार तथा नागरिकको नैसर्गिक हक अधिकारको संरक्षण एवं सम्वर्धनमा सकल दर्जाले पुर्याएको योगदानको ठूलो देन रहेको बताउनु भएको थियो। शुभकामना सन्देशकै क्रममा उहाँले यस वर्षका केही नवीन कल्याणकारी योजनाहरू पनि सार्वजनिक गर्नुभएको थियो। सशस्त्र प्रहरी दिवसको सांगठनिक स्तरमा विशेष महत्त्व रहेको छ। यस दिन संगठनले वर्षभरिमा गरेको काम कारबाहीको मूल्याङ्कन गर्ने तथा आगामी दिनमा इमानदारिताका साथ नवीन कार्यका लागि प्रण गर्ने दिन समेत रहेको हुँदा यस दिनले सशस्त्र प्रहरी बलका सम्पूर्ण राष्ट्र सेवकलाई कार्यक्षेत्रमा अझै बढी जोश जागरका साथ क्रियाशील रहन उत्साह समेत प्रदान गर्दछ। सशस्त्र प्रहरी बलका अग्रज तथा संगठनमा आबद्ध सम्पूर्ण राष्ट्र सेवकहरूको सामूहिक प्रयास, कर्तव्यनिष्ठा, व्यावसायिकता साथै मानव अधिकार तथा नागरिकको नैसर्गिक हक अधिकारका संरक्षण एवं सम्वर्धन गर्दै गरेका काम कारबाहीले सशस्त्र प्रहरी बल आज नागरिकमाझ लोकप्रिय भएको छ। समारोहमा सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती रमा वन्त लगायत संघका पदाधिकारीहरू, अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, कृष्णमोहन नुडुप स्मृति प्रतिष्ठानका पदाधिकारीहरू, अमर सशस्त्र प्रहरीका परिवारजनहरू, सशस्त्र प्रहरी बलका अधिकृत, बिल्लादार तथा जवानहरू साथै विज्ञ सञ्चारकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। 13औं सशस्त्र प्रहरी दिवस 2070 को अवसर पारी सशस्त्र प्रहरी बलले आफ्ना बहालवाला तथा अवकाश प्राप्त एवं वीरगति प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरू तथा तिनका परिवारजनको कल्याणकारी हितका लागि केही नवीन योजनाहरू ल्याएको छ। प्रस्तुत छ यस वर्ष ल्याइएका नयाँ योजनाहरूको संक्षिप्त रिपोर्ट। साहस र पसिनाको सम्मान कल्याणकारी योजना। यस कार्यक्रम अनुसार विपद व्यवस्थापन, स्पेशल टास्क फोर्स तथा उत्कृष्ट प्रशिक्षकको रूपमा खटिए चुनौतीपूर्ण कार्यक्षेत्रमा साहसिक कार्य गर्ने वार्षिक 10 जनालाई जनही 10-10 हजार नगद र प्रशंसा पत्र प्रदान गरिनेछ। एक अमर सशस्त्र प्रहरी परिवार, एक छात्रवृत्ति।
अमर सशस्त्र प्रहरीहरूको त्याग र बलिदानको संगठनका सकल दर्जा ऋणी रहेको अनुभूतिका साथ यस कार्यक्रममा सबै अमर सशस्त्र प्रहरीका एक सन्ततिलाई वार्षिक 24,000 का दरले 12 कक्षासम्म नियमित अध्ययन गरुन्जेल छात्रवृत्ति उपलब्ध गराइनेछ। गर्जो टारौं फिर्ता गरौं कल्याणकारी योजना। राष्ट्रसेवकहरूमा अपरझट आइपर्ने आर्थिक समस्यालाई सम्बोधन गर्न यस कार्यक्रम अनुसार मासिक 1,000 जनालाई 3 महिनाभित्र फिर्ता गर्नुपर्ने गरी बिना ब्याज 1 महिनाको तलब सापटी स्वरूप उपलब्ध गराइनेछ। केही भए अस्पताल जाउँ, ओखती बाँडेचुडी खाउँ कल्याणकारी योजना। यस कार्यक्रम अनुसार यस वर्षदेखि बाहलवाला सशस्त्र प्रहरी कर्मचारी, उनका आश्रित परिवारजन, अमर सशस्त्र प्रहरीका परिवारजन तथा ससम्मान अवकाश ग्रहण गरेका अवकाश प्राप्त कर्मचारीहरूलाई नेपाल एपीएफ अस्पतालमा निशुल्क औषधि उपचारको व्यवस्था गरिएको छ। नगद ऋण कल्याणकारी योजना। यो योजना अनुसार मासिक 50 जनालाई ऋण सुविधा प्रदान गरिँदै आएकोमा ऋण कोटामा दोब्बर वृद्धि गरी 100 जनालाई ऋण सुविधा दिइनेछ, जसमा प्रशिक्षण प्रतिष्ठान लगायत सबै तालिम केन्द्रका 2 प्रशिक्षकहरूलाई सम्बन्धित तालिम केन्द्रबाटै ऋण सुविधा उपलब्ध गराइनेछ। उत्कृष्ट राष्ट्रसेवकको सन्ततिलाई छात्रवृत्ति योजना। यो योजना अनुसार हरेक वर्ष सर्वोत्कृष्ट कार्य गर्ने बिल्लादार जवान मध्ये एकलाई वर्ष जवान घोषणा गरी निजको एक सन्ततिलाई 12 कक्षा अध्ययन गरुन्जेल वार्षिक 12,000 का दरले छात्रवृत्ति प्रदान गरिनेछ। महिलाको हित सिकाउँ सिप कल्याणकारी योजना। यो कार्यक्रम अनुसार बहालवाला, अवकाश प्राप्त तथा अमर सशस्त्र प्रहरीका धर्मपत्नीहरूलाई क्षेत्रीय स्तरसम्म स्वरोजगारमूलक तालिमहरू सञ्चालन गरिनेछ। र नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घलाई सहयोग। अवकाश प्राप्त कर्मचारीहरूलाई एकताबद्ध गरी विभिन्न आर्थिक सामाजिक क्रियाकलापहरू सञ्चालन गर्न नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घलाई नगद 10 लाख प्रदान गरिएको छ भने काम विशेषले काठमाडौँ आउनुहुने भूतपूर्व कर्मचारीहरूलाई एपीएफ ट्रान्जिट क्याम्पमा नियमानुसार बस्ने व्यवस्था मिलाइएको छ। 13औं सशस्त्र प्रहरी दिवस 2070लाई भव्यतापूर्वक मनाउने क्रममा सशस्त्र प्रहरी बलका देशभरका इकाइहरूमा विविध कार्यक्रमहरूको आयोजना गरियो। दिवसकै अवसर पारी यही कार्तिक 14 गते सद्भाव र्याली आयोजना गरिएको थियो। प्रधान कार्यालयबाट सुरु भएको उक्त र्याली स्वयम्भू परिक्रमा गरी पुनः प्रधान कार्यालयमै फिर्ता भएको थियो। दिवसकै अवसर पारी प्रधान कार्यालयमा एथलेटिक्स, फुटबल, भलिबल, लन टेनिस, ब्याडमिन्टन र रस्साकस्सी जस्ता विभिन्न आन्तरिक खेलकुद प्रतियोगिताहरू पनि आयोजना गरिएको थियो। सशस्त्र प्रहरी दिवसकै अवसरमा काठमाडौँको स्वयम्भू, पोखरा स्थित गलेश्वर तथा देशभरका विभिन्न मठ मन्दिर तथा सार्वजनिक स्थानहरू सरसफाई गरिएको थियो। भारतको सिलिगुडी स्थित सीमा सुरक्षा बलको सेक्टर हेडक्वार्टरमा हालै नेपाल भारत द्विपक्षीय सीमा सुरक्षा बैठक सम्पन्न भयो। सशस्त्र प्रहरी बल र सशस्त्र सीमा बलका अधिकृतहरूबीच भएको उक्त बैठकमा सीमापार अपराध रोकथाम, साना हतियार तथा लागू औषध ओसार पसार, नक्कली मुद्रा, मानव तस्करी तथा 10 गजा क्षेत्रको अतिक्रमण रोकथाम लगायत अन्य विविध विषयहरूमा छलफल भएको बताइएको छ। बैठकको नेपालका तर्फबाट सशस्त्र प्रहरी नायब महानिरीक्षक देवेन्द्र कुमार सुब्बाले नेतृत्व गर्नुभएको थियो। आदरणीय दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै।
देशमा सङ्कट आइपरे भोकै बसी लड्छौँ हामी, काम अनि कर्तव्यको पालना नि गर्छौँ हामी। देशमा सङ्कट आइपरे भोकै बसी लड्छौँ हामी, काम अनि कर्तव्यको पालना नि गर्छौँ हामी। शान्ति सुरक्षा प्रतिबद्धता। जिम्मेवारी हाम्रो हाम्रो नेपाल प्यारो नेपाल आहा कति धेरै राम्रो। हामी हौ सशस्त्र प्रहरी बल, हामी हौ सशस्त्र प्रहरी बल, हामी हौ सशस्त्र प्रहरी बल, हामी हौ सशस्त्र छैन लड्छौँ पल पल शान्ति सुरक्षा प्रति